हेलो एभ्रिवान, स्वागत छ मेरो अर्को ब्लगमा। हामी आज कहाँ जाँदैछौँ तपाईहरू हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट सल्लाह सुझाव दिन नभुल्नुहोला। हामी चाहिँ घरदेखि रेडी भइसकेका छौँ। म भन्दैछु हामी आज जाँदैछौँ बाब्याचौर। अनि यिनी चाहिँ हाम्रो देउरानी बहिनी हुन्। यिनी पनि भन्दै छिन् हामी आज बाब्याचौर जाँदैछौँ भनेर हाँस्दै छिन्। हाई भनेर भन न भनेको हाई भन्दै छिन्। अनि त्यसपछि नमस्कार पनि गर्दै छिन् यिनले चाहिँ। अनि हाम्रो यिनी चाहिँ प्रिन्सी शर्मा मेरो देउरानी बहिनीको छोरी हुन्। प्रिन्सी शर्मा कति क्युट छिन्, कति राम्री छिन्। मसँग आऊ भन्दा त रुन पो थालिन्। मामु चाहियो भनेर रुँदै छिन्। हाई भन न बेबी भन्दै मैले हात हल्लाउँदैछु। उहाँ हुनुहुन्छ हाम्रो देउरो बाबु। लास्टले आमामा उतातिर हिँडिहाल्नु भयो। हामीले अटो कुरिरहेको थियौँ। अटो पनि आइसकेको छ। उहाँ दुईजना, एउटा देउर अनि एउटा मेरो बुढो हुनुहुन्छ। हामी दुईजना चाहिँ पछाडि भिडियो बनाउँदैछौँ। अनि अटोमा चाहिँ हामी तीनजना पछाडि बस्यौँ। मेरो बुढोलाई ठाउँ नभएर अगाडि बस्नु भएको छ। अनि हामी तीनजना पछाडि बसिरहेछौँ। मेरो बुढो अगाडि बस्नुभयो। त्यसपछि अटो चलिसकेको छ। हामी घरभन्दा यतातिर, हाम्रो घरभन्दा यतातिरको गाउँ छिमेकीहरू हुनुहुन्छ उहाँहरू। त्यसपछि भेरी नदीको फुल आइसकेको छ। यहाँ चाहिँ माछाहरू टन्नै पाइन्छ। माछा चाउचाउ खान चाहनुहुनेले यहाँ आउन सक्नुहुनेछ। यहाँ चाहिँ माछा चाउचाउ टन्नै पाइन्छ अरे भन्ने सुनेको, मैले त खाएको छैन। त्यसपछि यहाँ सामान हाल्नलाई अटो रोकिरहेको छ। मेरो देउरानी बहिनीले के भन्दै छिन्, अटो रोकेर कस्तो तनाव भइरहेछ भन्नु न दिदी भन्दै छिन्। उता हुनुहुन्छ हाम्रो देउर बाबु। देखाइदिएको हाँसेर आइरहन्छ देउर बाबु चाहिँ। मेरो बुढोलाई चाहिँ थाहा नै छैन, भिडियो बनाएको थाहा नै छैन। मैले फेरि बुढोलाई यसो कोट्टाएर पछाडि हेर न भन्दै मैले भिडियो देखाउँदैछु। उनी हेरेर हाँस्दैछन्, मक्ख परिरहेछन् भिडियो देखाइदिएर मैले। अनि यो चाहिँ पाल बजार। अनि यहाँको ठाउँ त खासै थाहा छैन मलाई। आफैले भिडियो बनाउँदै थिएँ। भिडियो बनाउँदै हामी अब कुराकानी गर्दै थियौँ, हाँस्दै थियौँ। देउरानी बहिनी र म चाहिँ अब कुरा चाहिँ टन्नै चलिरहेको छ कि हाम्रो। हामी कुरा गर्दैछौँ। अनि मैले बुढोलाई भिडियो बनाइदिनु न भनेर बुढोलाई भिडियो बनाउन दिएँ। हामी दुईजना मस्तले कुरा गर्दैछौँ। अनि त्यसपछि अटो चलिसकेको छ। पछाडि मान्छे आएको हुनाले देउर बाबु पनि अहिले अगाडि नै बस्नु भएको छ। यो पनि त्यही नै होला। यो कुन बजार हो खै थाहा छैन। थाहा पाउनेहरूले कमेन्ट गर्नु होला, बुझ्नु होला कुन ठाउँ हो। मलाई खासै थाहा छैन। म यहाँको नयाँ नयाँ मान्छे हो, त्यसैले मलाई यो ठाउँ खासै थाहा छैन। पछि पछि थाहा हुने नै छ। अनि यतातिर चाहिँ बाटो कच्ची छ, बाटो बनाउँदै हुनुहुन्छ। पिच हुँदैछ यतातिर बाटो। अनि हाम्रो प्रिन्सी शर्मा छोरी चाहिँ नाच्दै छिन् अटोमा। रमाइलो चाहिँ धेरै नै भएको थियो, धेरै नै रमाइलो भयो। हामी 4 जना गएको थियौँ। अनि यो चाहिँ बाब्याचौर र पञ्चपुरी 10 बीचमा पर्ने जङ्गल हो। हामी बाब्याचौर आइसकेका छौँ गाइस। तपाईहरू हेर्न सक्नुहुनेछ। पारिदेखिने चाहिँ हाम्रो यो बाब्याचौर बजार हो। हामी यहाँ आइसकेका छौँ। अनि तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ एउटा दाजुभाइ चिया कफ रेस्टुरेन्ट रहेको छ। यहाँ बसेर तपाईहरू चिया खान पनि सक्नुहुनेछ। राम्रो छ यहाँ। अनि त्यसपछि यतातिर हाम्रो बाब्याचौर बजारमा आइपुगेका छौँ। अब सबै एकै ठाउँमा गएपछि काम नहुने हुनाले तपाईहरू आफ्नो काम गर्नु, हामी आफ्नो काम गर्छौँ भनेर हामी छुटिसकेका छौँ। उनीहरू उता गए, हामीहरू चाहिँ यता आयौँ। अनि यहाँ चाहिँ एउटा टप किनेको थिएँ मैले, त्यसको पेज हराएको हुनाले यहाँ बनाएर बुढोले लाएर ऐना हेर्दै हुनुहुन्छ। त्यसपछि हामी जाँदैछौँ। भिडियोमा आफै बनाउँदै थिएँ, बुढोलाई बनाइदिनु न भिडियो भनेर बुढोले भिडियो बनाउँदै हुनुहुन्छ। म हिँडिरहेको छु। अनि घाम भने धेरै नै छ यतातिर। अनि फेसभरि घमौरा आएर म त फेसमा हात राख्दै हिँडिरहेको छु। हामी चाहिँ यहाँ खाता खोल्ने भनेर आएको थियौँ कुमारी ब्याङ्कमा। अनि बुढोले चाहिँ फर्म भर्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदैछु। बुढो भएपछि के को टेन्सन के, उहाँले सबै काम उहाँले नै गर्दै हुनुहुन्छ। अनि म भिडियो बनाएर बसिरहेको छु। उहाँले अब त्यहाँ नक्सा पनि बनाउनु पर्ने रहेछ, नक्सा बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ अब त्यो नक्सा बनाएको देखेर हाँस्दै थिएँ। किन हाँसिस भनेर सोध्दै हुनुहुन्छ उहाँले। अनि त्यो नक्साहरू बनाइसकेपछि त्यो ब्याङ्कमा चाहिँ एसी हुँदा पनि मलाई गर्मी यति धेरै भएको छ, किनभने म दैलेखको मान्छे हो नि त। त्यही भएर यता घाम सहन गाह्रो छ मलाई चाहिँ। म आफ्नो खाता खोल्ने भनेर सिग्नेचर गर्दैछु। तपाईहरू हेर्न सक्नुहुन्छ। हामी फेरि भेट्यौँ आफ्नो काम गरेर सकेर भेटेर। अब नास्ता खानुपर्छ भनेर हामी 4 जना बसिसकेका छौँ। हामी 3 जनाले चाहिँ चिकन चाउमिन मगाएको थियौँ। मेरो बुढोले चाहिँ सादा फ्राई राइस मात्रै खानुभयो। आज उहाँले मासु खान मिल्दैन, त्यसैले खानु भएन उहाँले चाहिँ। त्यसपछि मैले साउनमा लगाउने हरिया चुरा किनेर मैले यहाँ प्लास्टिकमा राखिसकेको छु। अनि त्यसपछि सबै सामान किनिसकेपछि हामी अब घरतिर जाम भनेर हामी फर्किन लागिसकेका छौँ। हामी फर्किनलाई अटोमा चढिसकेका छौँ। तपाईहरू देख्न सक्नुहुनेछ देखिने अघिको पुल, भेरी नदी पुल नजिक हामी फर्किसकेका हौँ। यहाँ आइपुगेका छौँ। अब केही छिनमा हामी अब आफ्नो घर पुग्ने छौँ। यहाँ पुलदेखि धेरै टाढा छैन हाम्रो घर। तपाईहरू हाम्रो घर पनि देख्न सक्नुहुनेछ। म मेरो घर पनि देखाउँछु।
देखाउँदैछु। अनि यो चाहिँ हाम्रो घर नजिकैको बाटो हो। अनि फाइनली म घर आइपुगे। भेटौँला अर्को ब्लगमा। बाइ बाइ गाइज।